सो हेलो सब गाइज वेलकम ब्याक टु आवर च्यानल हैन आई एम ब्याक विथ अ न्यू भिडियो। अनि आजको भिडियोमा चाहिँ म तपाईँलाई एउटा राम्रो खाले टेक्स्ट एनिमेसनवाला सिकाउँछु हैन। प्रिभ्यूमा पनि हेरिसक्नु भएको छ हामीले कस्तो खाले त्यो टेक्स्ट एनिमेसन सिक्छौँ भनेर। सो गाइज नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गरेर राख्नु होला हैन यस्तो भिडियोको लागि। सो गाइज सबभन्दा पहिले तपाईँले चाहिँ के गर्नु होला भनेपछि यसरी हैन लिरिक्स लेख्नु होला अनि त्यसपछि इमेज अनि एड गर्नु होला। मैले यो ओपन राखेको छु ओभरले हैन डस्ट पार्टिकलहरु, त्यो पनि म लिंक तल सबै राखिदिन्छु। र यहाँ चाहिँ युज भएको फन्टको नाम के छ, लिंक के छ भने यो पनि राखिदिन्छु हैन। हेर्न सक्नुहुन्छ यो छ हैन CHEWY भन्ने छ। यो फन्टको गर्नु होला र लास्टमा चाहिँ एउटा इमोजी एड गरिदिनु होला। यो इमोजी यतै उसमा हुन्छ क्या, किबोर्डमा हुन्छ होला, हेर्नु होला कतै यतै हुन्छ हैन। किबोर्डमा कता छ त, यतै किबोर्डमा हुन्छ हैन, तपाईको पनि होला, मेरो अहिले भेटिरहेको छैन हैन। यतै हुन्छ, तपाईले यतै खोज्नु होला, यतै खोज्नु भने भेटाउनुहुन्छ। अनि त्यसपछि यो इमोजी राख्दिदा हुन्छ, राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, त्यसमा केही फरक हुँदैन। अनि यसको के रे फन्टको साइज चाहिँ 14 राख्नु होला अनि व्हाइट कलर गरिदिनु होला 14 राखेर। अनि यति गर्नु होला। अनि यति गरिसकेपछि तपाईले सम्पूर्ण हुन्छ नि पुरै के अल लिरिक्सहरु यसरी लेख्नु होला लास्टसम्म मैले लेखेको छु। अनि तपाई पनि यसरी टक्क टक्क टाइपिङ मिलाएर गर्नु होला। त्यसपछि चाहिँ मैले जुन यो टेक्स्ट एनिमेसनको हुन्छ नि, टेक्स्ट एनिमेसनको इफेक्टहरुको थोरै XML दिदिन्छु र त्यसमा अरु इफेक्ट लगाउन चाहिँ अहिले म थोरै अरु इफेक्ट चाहिँ म सिकाउँछु हैन। त्यसको XML मैले लिंक तल राखिदिन्छु, त्यो हेर्नु होला हैन। यस्तो खाले छ, हेर्नु होला, यस्तो खाले एक एनिमेसन छ के हैन। यो एनिमेसन चाहिँ यसलाई चाहिँ इफेक्टहरु यो हो। अनि यसलाई चाहिँ थ्रेडमा गएर कपी इफेक्ट गर्नु होला। अनि ब्याक आउनु होला। ब्याक आएपछि आफ्नो जुन लिरिक्सहरु छन् नि टक्क लगाएर लेख्नु होला। लिरिक्सहरु लेखेर अनि त्यसमा गएर यसरी पेस्ट गरिदिनु होला। यहाँ पेस्ट गर्नु होला अनि यहाँ यसरी पेस्ट गरिदिनु होला हैन। पेस्ट गरिदिनु होला सबैमा यसरी नै थ्रेडमा गएर यसरी पेस्ट गरिदिनु भने यस्तो खाली हुन्छ हैन हाम्रो चाहिँ। सो गाइस अब हाम्रो काम के हुन्छ भनेपछि यसमा चाहिँ प्लस आइकनमा जाने एउटा अर्को अरु इफेक्टहरु पनि ब्लिङ्क वाला हुन्छ नि, ग्लो वाला, त्यो सिकाउन त्यो गर्नलाई के एउटा रेक्टेंगल एड गर्नु होला। अनि लास्टसम्म लैजानु होला हैन। यसरी रेक्टेंगल एड गरेर लास्टसम्म लैजाने हैन। अनि के गर्नु होला त्यसपछि त गाइस तपाईले चाहिँ यहाँ जानु होला हैन। यहाँ छ नि यहाँ अनि यहाँ सिलेक्ट अल भन्ने अप्सन आउँछ, सिलेक्ट अल गरिदिनु होला। के सिलेक्ट नगर्नु होला, तपाईको त्यो इमेज छ नि, इमेज ओभरले र सङ ओन्ली लिरिक्स र त्यो के लिरिक्स र यो रेक्टेंगललाई सिलेक्ट गरेर बीचमा ग्रुप एन्ड मार्क्स गरिदिनु होला। ग्रुप एन्ड मार्क्स हैन गर्नु भने यस्तो खाली बन्छ गाइस। अनि यस्तो खाली बनिसकेपछि म यो यसलाई हटाइदिन्छु अहिलेलाई। यस्तो खाले बन्छ हैन। अब यस्तो खाले बनिसकेपछि अब हामी यसमा थोरै के इफेक्टहरु दिन्छौं। पहिला यसलाई डुप्लिकेट लेयर गर्नु होला हैन, डुप्लिकेट गर्नु होला। डुप्लिकेट गरिसकेपछि जुन फर्स्ट उ छ नि मार्क ग्रुप छ नि, यसमा जानु होला, इफेक्टमा जानु होला। एड इफेक्टमा गएर चाहिँ यहाँ गौसन ब्लर भन्ने इफेक्ट छ नि, गौसन ब्लर इफेक्टलाई एड गर्दा होला। हामी यसमा चाहिँ अलिक ग्लो खाले गराउँछौं ब्लिङ्क सहित हैन। यति गर्नु होला र यसको साइजलाई चाहिँ 745 जति राख्दिनु होला हैन। ब्याक आउनु होला। त्यसपछि एउटा अर्को इफेक्ट एड गर्नु होला जसको नाम हो एक्सपोज एन्ड गामा भन्ने हैन। एक्सपोज एन्ड गामा सेकेन्ड इफेक्ट है। अनि यसको एक्सपोजरलाई चाहिँ इन्क्रिज गरिदिनु होला। कति भनेपछि 1.59 1.60 गरिदिनु होला। 1.60 यसको अमाउन्ट है। अनि त्यसपछि चाहिँ अर्को लास्ट एउटा इफेक्ट छ जसको नाम हो फल्स ओपासिटी भन्ने। फल्स ओपासिटीलाई इन्क्रिज गरेर यसको फ्रिक्वेन्सीलाई चाहिँ फुल गरिदिनु होला। अनि फुल गरिदिनु भयो भने चाहिँ तपाईको यस्तो खाली उ हुन्छ हैन, यस्तो खाली ग्लो गर्छ। यसको कपिराइट लाग्दैन। अनि त्यसपछि मैले यसलाई उ गर्दिन्छु हैन। यस्तो खाली हाम्रो ग्लो पनि गर्छ, सँगै सँगै उ पनि गर्छ क्या, के रे ब्लिङ्क पनि गर्छ हैन। तपाईले यसमा चाहिँ अब टक्क लगाएर हेर्नु होला हैन। तपाईले अब यसमा गौसन ब्लरको अमाउन्ट पनि घटाउन सक्नुहुन्छ हैन। सो गाइस यति नै यो भिडियो हैन, त्यतिकै हैन। XML मात्रै के दिनु भनेर अलि उ गर्ने तरिका पनि सिकाइदिएको हैन। सो गाइस थ्यांक यू सो मच फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो हैन। नयाँ हुन्छ भने सब्स्क्राइब गरेर राख्नु होला यस्तो भिडियोको लागि र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। थ्यांक यू सो मच।